यो बिहेकले काम गर्दैन भनेको यहाँ कसरी काम गरिरहेछ तिमीहरूले जान छैन बिहे भनेको यहाँ बिहे भनेको हाम्रो गाउँको नम्बर 1 हाम्रो गाउँको नम्बर 1 मान्छे यहाँ हेर्नुहोस् काम गरिरहेछन् विवेकले यहाँ यस्तो राम्रो आच्छी दाजु यहाँ विवेकले यस्तो राम्रो काम गरिरहेछ सो गाइज आज हामी त्यहाँ बिहेको घरमा आएको गाइज यहाँ हार्न सक्नुहुन्छ यो भलिबल खेल्न धेरै रुचाइरहेको छ गाइज पर डगेश भाइ आउँदैछ हेर्नुहोस् गाइज हेर्नुहोस् गाइज जय नेपाल यहाँ हेर्नुहोस् यहाँ